नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सभामुख अग्निप्रसाद सापकोटाले संसद र अदालतमा देखिएको गतिरोध अन्त्य गर्न आफू केन्द्रित हुने बताएका छन्। अन्तर्व्यवस्थापिका संघको 143औं सम्मेलनमा भाग लिई बिहीबार स्वदेश फर्किएका सभामुख सापकोटाले अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै सर्वदलीय बैठक र अरू बैठक गरेर समस्या समाधानका उपाय खोज्नका लागि आफू केन्द्रित हुने बताएका हुन्। त्यस्तै सभामुख सापकोटाले आइपियू सम्मेलनमा नेपालको सहभागिता बहुआयामिक हिसाबले महत्वपूर्ण रहेको र सम्मेलनले दूरगामी महत्वको निष्कर्ष निकालेको जानकारी दिए। संविधान निर्माणपछि नेपाल लोकतान्त्रिक मार्गमा निरन्तर अघि बढिरहेको मुलुकका रूपमा अन्तर्राष्ट्रिय जगतले लिएको आफूले पाएको उनले बताएका छन्। व्यवस्थित ढंगले चाहिँ छलफल चलेको थियो र असम्बद्ध राष्ट्रहरूको छलफलले चाहिँ के निष्कर्ष निकालेको छ त भन्दाखेरि असम्बद्ध परराष्ट्र नीतिको सान्दर्भिकता अझ बढेर गएको छ। अहिले अब वास्तवमा भन्यो भने विश्वव्यापी रूपमा नै अलिकति कमजोर राष्ट्रहरूको चाहिँ सुनाइ कम हुन थालेको छ। यो परिस्थितिमा अझ यसलाई व्यवस्थित गरेर लैजानुपर्छ, शान्तिका लागि सहकार्यलाई बढाउँदै लैजानुपर्छ भन्ने पक्षमा चाहिँ धेरै सजीव खालको छलफल भएको छ। स्पेनको म्याड्रिडमा गत नोभेम्बर 26 देखि 30 सम्म चलेको सम्मेलनमा सहभागी हुन सभामुख सापकोटा नेतृत्वको नेपाली प्रतिनिधि मण्डल मङ्सिर 8 गते त्यसतर्फ प्रस्थान गरेको थियो। सम्मेलनका क्रममा सभामुख सापकोटाले आइपियू सभा तथा असंलग्न आन्दोलनको सञ्जाल नामको बैठकलाई सम्बोधन गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशनमा निर्वाचन कार्यक्रम प्रभावित भएको छ। महाधिवेशन प्रतिनिधिको नामावली संस्थापन पक्षले हेरफेर गरेको आरोप लागेपछि विवाद उत्पन्न भएको हो। विवादका कारण निर्वाचन कार्यक्रम प्रभावित भएको हो। यसअघि नयाँ नेतृत्व चयनका लागि शुक्रबार हुने तय गरिएको निर्वाचन कार्यक्रम अनुसार उम्मेद्वारको नाम मनोनयन सुरु हुन सकेको छैन। यस्तै उम्मेद्वारको मनोनयन दस्तुर बढी तोकिएको विषयमा पनि महाधिवेशन प्रतिनिधिहरूले असन्तुष्टि जनाएका छन्। अध्यक्ष पदका लागि 1 लाख, उपाध्यक्षका लागि 75,000, महामन्त्रीका लागि 50,000 र केन्द्रीय सदस्यका लागि 15,000 रुपियाँ मनोनयन दस्तुर तोकिएको छ। राप्रपाको अध्यक्षमा अध्यक्ष कवल थापालाई युवा नेता राजेन्द्र लिङदेनले चुनौती दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेकै कारण संविधान संशोधन हुन नसकेको आरोप लगाएका छन्। माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले सबै जनताको समान अधिकारका लागि आफूले 2 पटक संविधान संशोधन प्रस्ताव अघि बढाए पनि एमालेको केपी ओली गुटका कारण सफल हुन नसकेको आरोप लगाएका हुन्। उनले अहिले पनि एमालेको केपी गुट मधेस, महिला, जनजाति लगायत मुलुकको परिवर्तनको विरोधी रहेको टिप्पणी गरेका छन्। प्रचण्डले परिवर्तनलाई रक्षा गर्दै जनताको हक अधिकार स्थापित गर्नका लागि माओवादीलाई बलियो बनाउनुको विकल्प नरहेको बताए। यसअघि पनि आफूहरूले प्रतिगमनलाई असफल बनाएको र परिवर्तनलाई उल्ट्याउन खोज्ने तत्त्वलाई बालवाटारबाट निकालेर बालकोट पुर्याएको भन्दै प्रचण्डले जस्तोसुकै मूल्य चुकाएर भए पनि संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मैले संविधान संशोधन प्रस्ताव राख्दा एमाले नामको केपी गुटले नमानेको हुनाले त्यो प्रस्ताव पारित नभएको हो। तपाईहरुलाई थाहा छ एमालेको केपी गुट चाहिँ मधेस विरोधी छ, आदिवासी जनजातिको विरोधी छ, दलित, महिला, मुस्लिमहरूको हक अधिकार र पहिचानको विरोधी छ। उसैको कारणले संविधान संशोधन नै भएन। तर अहिले कतिपय हिजो माओवादी आन्दोलनमा भएका हुन त तपाईहरु यहाँ धेरै जसो रौतहट जिल्लाबाट पार्टीमा प्रवेश गर्नु भएको छ, जसले तपाईहरुलाई भ्रम दिए तिनी पहिला ओरिजिनल त अर्ग्यानिक एमाले केपी गुटकै मान्छे थिए। थाहा छ नि तपाईहरुलाई? ओरिजिनल क्या अर्ग्यानिक चाहिँ तिनको प्राकृतिक स्वरूप त केपी गुटकै थिए। बीचमा म सच्चिन्छु, म माओवादी हुन्छु भनेर पनि आए। तर कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा हाले पनि बाङ्गाको बाङ्गै भने जस्तो फेरि एमालेको केपी गुटमै गए।
प्रचण्डले अब पार्टीलाई केन्द्रदेखि स्थानीय तहसम्म बलियो बनाउँदै लैजाने बताएका छन्। अहिले पार्टीको झण्डै 8 लाख क्रियाशील सदस्य पुगेको र छिट्टै 10 लाख पुग्ने उनको भनाइ छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मुलुकमा राजनैतिक स्थायित्व नभए आर्थिक समृद्धि, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको रक्षा हुन नसक्ने बताएका छन्। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाको 8औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा पोखरेलले अहिलेको मुलुकको आवश्यक राजनैतिक स्थायित्व भएको भन्दै यसले मात्र मुलुकको विकास गर्ने र स्वतन्त्रताको रक्षा गर्न सकिने बताएका हुन्। उनले देश बनाउने सपनालाई अघि बढाउनका लागि राजनैतिक स्थायित्व रहेको र यसलाई कमजोर बनाउन नहुने जिकिर गरे। पोखरेलले जनप्रतिनिधिले जनतालाई सेवा दिने कुरामा पनि ध्यान केन्द्रित गर्दै जनतासँग गरिएका प्रतिबद्धतालाई व्यवहारमा लागू गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। सबै दलले जनताको जीवनसँग गाँसिएका विषयलाई आफ्नो कार्यक्रम बनाउनु पर्ने उनको भनाइ छ। जननिर्वाचित प्रतिनिधि साथीहरू, राजनीतिक दलका सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, जनताको जीवनसित गाँसिएर हाम्रा कार्यक्रमहरू अगाडि बढ्नुपर्छ र ती कार्यक्रमहरूको आधारमा नै जनताले पत्याउने कि नपत्याउने, विश्वास गर्ने कि नगर्ने भन्ने कुराको छिनोफानो हुन्छ। यस दिशामा यो नगरपालिकाका सम्पूर्ण पदाधिकारी साथीहरूले जनताप्रति जवाबदेही भएर यो भूमिका पुरा गर्न सक्नुहोस्। म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जनताबाट निर्वाचित प्रतिनिधिहरूले वास्तवमा जनताको हितमा काम गर्न सक्नु पर्दछ। जनताको हितमा काम गर्नेहरूलाई प्रशंसा र पुरस्कृत गर्न सक्नु पर्दछ। कार्यक्रममा ज्येष्ठ नागरिकका साथै नगरपालिकाका कर्मचारीहरूलाई सम्मान गरिएको थियो। सर्वोच्च अदालतमा कायम मुकायम प्रधान न्यायाधीशको विवाद तत्कालका लागि टुङ्गिएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराले शुक्रबार डिस्चार्ज हुने जानकारी दिएपछि विवाद टुङ्गिएको हो। यसअघि प्रधान न्यायाधीश जवराको अनुपस्थितिमा कायम मुकायम तोकिनुपर्ने माग उठेपछि इजलास नै प्रभावित भएको थियो। त्यसअघि नेपाल बार एसोसिएसन र सर्वोच्च बारले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी लिन वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीलाई सुझाव दिएको थियो। बिहीबार बारका पदाधिकारी र न्यायाधीशहरू बीच भएको छलफलमा दुवै बारले प्रधान न्यायाधीश बिरामी रहेकाले वरिष्ठतम न्यायाधीश कार्कीले नेतृत्व लिनुपर्ने सुझाव दिएका हुन्। सर्वोच्च बारका अध्यक्ष पुनमान साक्यले संविधानको धारा 129(6) मा प्रधान न्यायाधीशले काम गर्न नसक्ने भए वरिष्ठतम न्यायाधीशले कायम मुकायम भूमिका निर्वाह गर्न सक्ने भन्दै बिरामी भएको कुरा सर्वोच्च प्रशासनले लिखित रूपमा दिनुपर्ने सुझाव दिएको जानकारी दिए। विगत 4 दिनदेखि चाहिँ उहाँ चाहिँ कोभिड पोजिटिभ भएर चाहिँ सशस्त्र बलको अस्पतालमा चाहिँ भर्ना हुनुहुन्छ। यो कुरो सर्वोच्च अदालतको प्रवक्ताबाट नै आइसके तापनि यस कुराको न्यायिक जानकारी नलिकन अहिलेसम्म पनि निर्णय नगरिकन बसेकोमा हामीले आपत्ति उठायौँ र यसमा चाहिँ चाँडोभन्दा चाँडो निर्णय गरेर चाहिँ सुनवाईको काम पनि बिस्तारै सुरु गर्ने हुन्छ। यो निर्णय नगरिकन अगाडि बढ्दाखेरि सुनवाईको काम चाहिँ सुचारू हुन सक्दैन। त्यस्तै नेपाल बार एसोसिएसनका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठले संविधान अनुसार जिम्मेवारी लिन वरिष्ठतम न्यायाधीशलाई सुझाव दिएको बताएका छन्। यसैबीच सर्वोच्च अदालतमा बिहीबार ढिला गरी पेशी तोकिएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराको अनुपस्थितिमा अन्यलका बीच 10 वटा इजलास गठन गरिएको थियो। नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। यसैबीच बिहीबार थप 315 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9511 जनाको पीसीआर परीक्षण गर्दा 298 जना र 1892 जनाको एन्टिजन परीक्षण गर्दा 17 जना गरी 315 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भएको छ भने 201 जना निको भएका छन्। बिहीबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,17,495 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,535 पुगेको छ भने 8,03,369 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,045
रहेको छ, जसमध्ये 6,715 जना होम आइसोलेसनमा रहेका छन् भने 330 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 110 जना आइसियु र 38 जना भेन्टिलेटरमा उपचाररत छन्। भारतको राजधानी नयाँ दिल्लीका सबै विद्यालय अनिश्चितकालका लागि बन्द गरिएको छ। बिहीबार दिल्लीका वातावरण मन्त्री गोपाल रायले शहरको वायु प्रदूषण खराब बन्दै गएपछि शुक्रबारदेखि सबै विद्यालय बन्द गरिने बताएका हुन्। भारतको सर्वोच्च अदालतले बिग्रिदो वायु प्रदूषण बीच बालबालिकाका लागि भौतिक कक्षा सञ्चालन गर्ने केजरीवाल नेतृत्व सरकारको आलोचना गरेपछि शुक्रबारदेखि सबै विद्यालय बन्द गरिन लागि हो। बुधबार अदालत वयस्कहरूले घरमै बसेर काम गरिरहेका बेला बालबालिकाले भने विद्यालय जान बाध्य पारिएको भन्दै दिल्ली सरकारमाथि सवाल उठाएको थियो। पछिल्ला केही हप्ता यता दिल्लीको वायु प्रदूषणमा कुनै सुधार नआएको पनि अदालतको भनाइ थियो। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाई नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।